नमस्ते, म डाक्टर हरि रिजाल, पेन फिजिशियन, काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरबाट। आज हामी घोडा दुखाइका मुख्य कारणहरू के छन् भन्ने कुरामा चाहिँ कुरा गर्न गइरहेका छौँ। विशेष गरी यो पछाडि भागमा जब यो स्थानमा चाहिँ दुखाइ हुन्छ, मिडियल पार्टमा, यो चाहिँ ह्यामस्ट्रिङ टेन्डिनोप्याथीले गर्दाखेरि भएको हुनसक्छ। त्यसै गरी जब यो भागमा चाहिँ तपाईँलाई दुखाइ भएको हुन्छ, यो चाहिँ बाइसेप फेमोरिस टेन्डिनोप्याथीले गर्दाखेरि भएको हुनसक्छ। यदि तपाईँलाई यो स्थानमा दुखाइ छ भने त्यो चाहिँ काल्फ स्ट्रेनले गर्दाखेरि भएको हुनसक्छ भने यो पछाडि भागमा यदि यो स्थानमा चाहिँ तपाईँलाई दुखाइ छ भने त्यो चाहिँ बेकर सिस्टले गर्दाखेरिको दुखाइ हुनसक्छ तपाईँलाई। त्यसै गरी घुँडाको अघिल्लोतिर जब ल्याटरल साइडमा तपाईँलाई यो भागमा दुखाइ हुन्छ त्यो चाहिँ विभिन्न कारणले हुन सक्छन्, जस्तै इलियोटिबियल ब्यान्ड सिन्ड्रोमले गर्दाखेरि हुन सक्छ। त्यसै गरी ल्याटरल मेनिस्कस टियर च्यातिएर हुन सक्छ र घुँडा खिएर अर्थराइटिसले गर्दाखेरि भएको हुन सक्छ। त्यसै गरी एन्टेरियर क्रुसिएट लिगामेन्ट च्यातिएर पनि यो स्थानमा दुखाइ भएको हुन सक्छ र त्यसै गरी ल्याटरल कोल्याटरल लिगामेन्टको च्यातिएर पनि यो स्थानमा तपाईँलाई दुखाइ भएको हुन सक्छ। यदि तपाईँलाई यो स्थानमा दुखाइ छ भने त्यो चाहिँ क्वाड्रिसेप टेन्डिनोप्याथीको दुखाइ हुन सक्छ र यदि मिडियल पार्टमा जब यो पार्टमा तपाईँलाई चाहिँ घुँडाको यो पार्टमा दुखाइ छ भने यो चाहिँ मिडियल मेनिस्कस च्यातिएर चाहिँ तपाईँलाई यो स्थानमा दुखाइ हुने गर्छ र त्यसै गरी हड्डी खिएर पनि यो मिडियल पार्टमा दुखाइ हुन सक्छ र मिडियल कोल्याटरल लिगामेन्टको स्प्रेन अथवा चाहिँ टियरले गर्दाखेरि पनि यो मिडियल पार्टमा यो स्थानमा यो भागमा चाहिँ तपाईँलाई दुखाइ भएको हुन सक्छ र यो सानो स्थान यो सानो पार्टमा तपाईँलाई यदि दुखाइ छ भने त्यो चाहिँ पेस एन्सेरिन बर्साइटिसले गर्दाखेरि भएको हुन सक्छ र पटेलाको एरियामा तपाईँलाई चाहिँ यो घुँडाको अगाडि भागमा पटेला एरियामा तपाईँलाई यदि दुखाइ छ भने त्यो चाहिँ पटेलो फिमोरल पेन सिन्ड्रोमले गर्दाखेरि भएको हुन सक्छ र त्यसै गरी पटेलर टेन्डेनाइटिस र पटेलर अर्थराइटिसले गर्दाखेरि यी स्थानमा तपाईँलाई दुखाइ भएको हुन सक्छ। मुख्य गरी यिनै नै हुन् घुँडा दुखाइका मुख्य कारणहरू र यदि तपाईँलाई पनि घुँडा दुखाइ सम्बन्धी समस्याहरू छ र घुँडा दुखाइले तपाईँलाई चाहिँ समस्यामा पारेको छ भने सल्लाह सुझावको लागि काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरलाई सम्पर्क गर्दा हुन्छ। धन्यवाद।